हिजो मैले तिमीहरूलाई के प्रमिस गरेको थिएँ, आज हामी के गर्छौँ, कस्ट सिट प्लस टेन्डर सिट सबै रेडी, कपी कलम र साथमा क्यालकुलेटर पनि। यदि कोही रेडी भएको छैन भने छिटो रेडी हो बाबा। तबसम्म हामी सुन्छौँ म्युजिक। नमस्कार, म राजु गुरुङ। जय सियाराम। जो नयाँ हेर्दै हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्दछु, जो पुरानै हेर्दैछ उहाँलाई नमस्कार। अब आज हामी पढ्छौँ कस्ट सिट प्लस टेन्डर सिट है। सर कस्ट सिट त त्यति लामो थियो, त टेन्डर सिट गर्दा त अझ धेरै लामो होला नि। यो क्वेसन तिम्रो जायज हो, तर एक्जाममा तिमीलाई त्यति लामो कस्ट सिट आउँदैन है। ओके सर, त्यसो भए ठिक छ। हामी आज के पढ्छौँ, कस्ट सिट प्लस टेन्डर सिट। कस्ट सिट त हामीले हिजो बुझ्यौँ। सुरुमा हामी के प्राइम कस्ट निकाल्यौँ, त्यसपछि फ्याक्ट्रीको कस्टहरू हाल्यौँ, त्यसपछि के आयो फ्याक्ट्री कस्ट इन्कम, त्यसमा के जोड्यौँ हामीले, ओपनिङ स्टक अफ डब्लुआइपी, क्लोजिङ स्टक अफ डब्लुआइपी घटायौँ। त्यसपछि हामीलाई के आयो, कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सनबाट हामीले के घटायौँ, के जोड्यौँ, त्यसमा के आयो, त्यो के आयो फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टमा हामीले के जोड्यौँ, अफिस ओभरहेड। अफिस ओभरहेड जोडेपछि कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सनमा हामीले के जोड्यौँ, ओपनिङ स्टक अफ फिनिस गुड्स, क्लोजिङ स्टक अफ फिनिस गुड्स। त्यो जोडेपछि के आयो, कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड पछि हामीले के सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हाल्यौँ, मतलब सेलिङमा लाग्ने जति पनि खर्च छ त्यो हाल्यौँ। त्यसपछि हाम्रो के आयो, टोटल कस्ट या कस्ट अफ सेल्स आयो। त्यसमा हामीले प्रॉफिट हेर्यौँ। प्रॉफिट हामीले आफ्नै तरिकाले क्यालकुलेट गऱ्यौँ, कसरी फर्मुला भोग्ने काम गरेन है। त्यसपछि हाम्रो के आयो, प्रॉफिट सेल्स आयो है। ओके सर, अब यसमा पनि तीन टाइपको क्वेसन गऱ्यौँ। एक त सरसर्ती तिमीलाई सबै कुराहरू दिएको छ भने त्यो हामीले क्यालकुलेट गऱ्यौँ। ओके, सेकेन्ड केस हामीले के गऱ्यौँ, यदि पर्सेन्टेजमा ओभरहेडहरू पर्सेन्टेजमा दिएको छ भने त्यो ओभरहेडलाई पर्सेन्टेज चाहिँ कसरी क्यालकुलेट गर्नु त्यो हेऱ्यौँ। थर्ड केस हामीले के हेऱ्यौँ भने यदि फिनिस गुड्सको ओपनिङ स्टक या क्लोजिङ स्टक मिसिङ छ भने त्यसलाई हामीले क्यालकुलेट गरेर पनि हेऱ्यौँ। ओपनिङ स्टक या क्लोजिङ स्टक मिसिङ छ भने त्यसलाई हामीले कसरी गर्छौँ, ओपनिङ स्टक प्लस पर्चेज इक्वल टु सेल्स प्लस क्लोजिङ स्टक, मतलब त्यहाँबाट तिम्रो आउँछ। र त्यसको कस्ट कसरी निकाल्ने या त्यसको भ्यालु कसरी निकाल्ने, टोटल प्रोडक्सन कस्ट डिभाइडेड बाई प्रोडक्सन युनिट। त्यसपछि एउटा युनिटको कस्ट आउँछ, त्यसले चाहिँ ओपनिङ स्टक या क्लोजिङ स्टक जे छ त्यसमा मल्टिप्लाई गरेर राखिदिने बराबर। ओके सर, त्यो त हामीले बुझ्यौँ। अब आज हामी नयाँ पढ्दैछौँ टेन्डर सिट। ओके, यो टेन्डर सिट सर हो के? टेन्डर सिट के पनि होइन। पहिला टेन्डर सिट बुझ्नु अगाडि तिमी बुझ्यौ कि टेन्डर हो के। तिमीले सुनेको होला नाम टेन्डर, गभर्मेन्टको टेन्डर, सरकारी टेन्डर निस्कियो भनेर तिमीले धेरै ठाउँमा सुनेको होला। यो कन्ट्र्याक्टरहरू या बाबाहरूको, बुवाहरूको, अङ्कलहरूको, त्यसपछि मतलब ठुल्ठुलो मान्छेहरूको, नेताहरूको मुखबाट सुनिरह होला टेन्डर टेन्डर टेन्डर। यो टेन्डर हो चाहिँ के त? टेन्डर के पनि होइन। टेन्डर एउटा प्रपोजल हो। ओके, जब कुनै नेपालमा त गभर्मेन्ट अब सबभन्दा ठुलो इन्जिन नेपालमा भनेको गभर्मेन्ट, मतलब नेपालमा प्राइभेट सेक्टर त्यति अझै पनि डेभलप हुन सकेको छैन कि प्राइभेट कम्पनीजहरू चाहिँ टेन्डर निकालोस्। नेपालमा चाहिँ गभर्मेन्ट सेक्टरले नै टेन्डर निकाल्ने गर्छ। यदि भोलि प्राइभेट सेक्टर पनि डेभलप भयो भने उसले पनि टेन्डर आफ्नै तरिकाले निकाल्छ है। उनीहरूलाई चाहिँ जस्तै मानौ मेरो एउटा ठुलो कम्पनी छ, ओके, मानौ साइकल कम्पनी छ, मैले साइकल बनाउँछु र मसँग चाहिँ एउटा म्यानुफ्याक्चरिङ युनिट छैन। कुन चाहिँ वाला, त्यो जुन चाहिँ चेन हुन्छ नि साइकलको चेन, त्यो बनाउने म्यानुफ्याक्चरिङ युनिट छैन। अब मैले टेन्डर निकाल्छु। टेन्डर निकाल्नु भनेको त्यो चेन बनाउने कन्ट्र्याक्टरहरू हुन्छ नि, अरूहरू नि त हुन्छ नि त, जसले त्यो चेन बनाउँछ। अब मैले चाहिँ तिनीहरूलाई चाहिँ टेन्डर मतलब इस्यु गरिदिन्छु न्युज पेपरमा या टेलिभिजनमा, जहाँबाट पनि मैले इस्यु गरिदिन्छु कि मलाई 1 लाखवटा चाहिँ मलाई एउटा नम्बर लियो, 1 लाखवटा मलाई चेन चाहिएको छ। तपाईँहरू चाहिँ आफ्नो टेन्डर दिनुहोस्, आफ्नो कोटेसन प्राइस दिनुहोस्। टेन्डर भनेको के पनि होइन, एउटा प्रपोजल हो। अब जुन चाहिँ अब मान एउटा बी छ, अब मलाई आयो टेन्डर, ओहो टेन्डर आएको रहेछ,
त्यसपछि मैले आफ्नो अब कस्टिङ गर्न थाल्छु। यसमा बनाउन मलाई यति सामान लाग्छ, एउटा चेन बनाउन 10 रुपियाँ सामान, 20 रुपियाँ लेबर, 30 रुपियाँको अरू खर्चहरू, कति भयो टोटल 60 रुपियाँ भयो, 20 रुपियाँ त मलाई फाइदा चाहियो भनेपछि टोटल मैले 80 रुपियाँको। अब मैले के गर्छु, 80 रुपियाँको टेन्डर हाल्छु। मतलब मैले आफ्नो प्राइस कति कोट गर्छु, 80 रुपियाँ, त्यही नै टेन्डर हो। त्यो जुन चाहिँ 80 रुपियाँ कोट गर्छ नि त्यसलाई हामी भन्छौँ टेन्डर प्राइस, र जुन चाहिँ सिट बनाएर हामी चाहिँ त्यो प्राइस क्यालकुलेसन गर्छौँ त्यसलाई भन्छौँ टेन्डर सिट। क्लियर? क्लियर सर। अब लेख टेन्डर भनेको के हो? टेन्डर सिट इज अ, टेन्डर सिट बढै गरेर टेन्डर सिट इज अ सीट फॉर, सीट या स्टेटमेंट फॉर कैलकुलेशन ऑफ ऑफर या कोटेशन प्राइस फॉर सप्लाई ऑफ गुड्स या सर्विसेस। कुनै पनि गुड्स और सर्भिस पनि हुन सक्छ। कोही मान्छेलाई मान मतलब 100 इम्प्लोइ चाहिएको छ, ओके, अब उसले दिन्छ कि मलाई 100 जना इम्प्लोइ चाहियो। कोही अब हुन्छ नि ह्युमन रिसोर्समा काम गर्ने कन्ट्र्याक्टर हुन्छ नि, जस्तै सेक्युरिटी गार्डमा भन्छ मलाई 10 वटा सेक्युरिटी गार्ड चाहियो। अब त्यो कन्ट्र्याक्टरहरु ठाउँमा जान्छ, उसले भन्छ कि म तिमीलाई सप्लाई गर्छु पर महिना 15,000 दिनुपर्छ। त्यस्तो खाले कन्ट्र्याक्ट पनि हुन्छ है। सर्भिस त्यो सर्भिसमा आयो। ओके सर, यस्तो हुन्छ। अब जुन चाहिँ सिटमा हामीले चाहिँ क्यालकुलेसन गर्छौं त्यसलाई हामी टेन्डर सिट भन्छौं। के पनि छैन। अब यो कुनै गाह्रो छैन। यदि कसैले गाह्रो भनेर तिमीलाई हौवा बनाएर चाहिँ गाह्रो भनेको छ भने आज त्यसको त्यो तिम्रो जुन चाहिँ भ्रम छ त्यो पुरै तोडिन्छ। क्वेशन पढ मसँगै 2075 सेट ए। द डिटेल्स अफ म्यानुफ्याक्चरिङ एन्ड अदर कस्ट्स आर एज फलोज। आजको क्लास अन्तिम होला सायद, त्यही भएर मसँगै पढ, सँगसँगै पढ, क्वेशन पढ। द डिटेल्स अफ म्यानुफ्याक्चरिङ एन्ड अदर कस्ट आर एज फलोज। डाइरेक्ट मटेरियल 1 लाख, डाइरेक्ट लेबर 80,000, फैक्ट्री ओवरहेड 60,000, एडमिनिस्ट्रेटिभ ओभरहेड 50,000, सेलिङ ओभरहेड 30,000। क्लियर? यहाँसम्म केही पनि छैन। फलोइङ इस्टिमेट कस्ट वर मेड फर सबमिटिङ टेन्डर। अब यो टेन्डरको कुराहरू हो, यो माथिको कस्ट सिटको कुरा हो, तलको टेन्डरको कुरा। अब टेन्डरमा पनि 3 टाइपको क्वेशन आउँछ, तर म क्वेशन सल्भ गरेपछि भन्छु है तिमीलाई कुन कुन क्वेशन आउँछ भनेर। माथिको कस्ट सिटको इन्फर्मेसन दियो, तल टेन्डरको कुरा दियो। टेन्डरमा हेर त डाइरेक्ट मटेरियल्स हामीलाई 60,000 को दिएको छ भने डाइरेक्ट लेबर 40,000 को दिएको छ। लेखेको छ फ्याक्ट्री ओभरहेड चाहिँ केमा बेस्ड छ? फ्याक्ट्री ओभरहेड इज बेस्ड अन डाइरेक्ट लेबर। डाइरेक्ट लेबर जति छ त्यसले चाहिँ इम्प्याक्ट गर्छ केलाई? फ्याक्ट्री ओभरहेडलाई। एन्ड अदर ओभरहेड भनेको एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ। अदर ओभरहेड बेस्ड अन वर्क्स कस्ट। वर्क्स कस्ट भनेको के हो? फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टमा चाहिँ बेस्ड छ अरे। अरू भनेको एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसन। एन्ड फ्याक्ट्री वान्ट्स टु अर्न 25% अन सेल्स। फ्याक्ट्रीलाई प्रॉफिट पनि त चाहियो। प्रॉफिट चाहिँ कति चाहिन्छ? 25% के को? सेल्स को। त्यो पनि हामी गर्छौं। अब तिमीलाई के बनाऊ भनेको छ? कस्ट सिट र टेन्डर सिट। सिम्पल छ, के पनि गाह्रो छैन। मसँगै हेर, फर्मेट सेम हो। ल यहाँ हेर है त। अब माथि लेख, सुरुमा हामी बनाउँछ के? कस्ट सिट। कस्ट सिट अब यो छ सारै सानो। यहाँ न र मेटेरियल्स भनेको छ न केही भनेको छ। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, प्राइम कस्ट आयो, त्यसमा फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री कस्ट आयो, त्यसमा एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्यो भने कस्ट अफ प्रोडक्सन आयो, त्यसपछि सेलिङ ओभरहेड जोड्यो भने टोटल कस्ट आयो। बीचमा केही पनि छैन, बाधा अडचन केही पनि छैन। लास्टमा प्रॉफिट जोडेर सेल्स भ्यालु आउँछ। तर कस्ट सिटमा प्रॉफिट जोडेर देखाउनु पर्ने खासै जरुरी चाहिँ हुँदैन है। ल यो त पुरै गयो त। मतलब के आज मलाई दुःख दिने यसले? मैले फर्मेट बनाएको छैन, तिमीहरू मसँगै लेख। पर्टिकुलर्स एमाउन्ट। सुरुमा हामीलाई के छ? डाइरेक्ट मटेरियल, डाइरेक्ट मटेरियल हेर त कति दिएको छ? कस्ट सिटको है 100,000 या 1 लाख। त्यसपछि डाइरेक्ट लेबर 80,000 80,000।
टोटल कति भयो 180,000। यसलाई हामी के भन्छौँ यसलाई प्राइम कस्ट। 8 के फ्याक्ट्री ओभरहेडलाई मैले लेखेँ ओएच। यसको अर्को नाम के हो रे? यसको नाम अर्को के हो? ओक्स ओभरहेड है कि ओक्स ओभरहेड पनि भन्न सक्छ एक्जाममा, कन्फ्युज नहुने। फ्याक्ट्री ओभरहेड 60,000। यो आयो के अब तिम्रो फ्याक्ट्री कस्ट, या यसलाई हामी के पनि भन्न सक्छौँ ओक कस्ट। आज पछि यो कन्फ्युज भयो भने तिमीले खान्छ झापड, झापु खान्छ नि झापु। 8 सर हामी त भर्खर नादन छौँ, तपाईँले हामीलाई झापड हान्नुहुन्छ। हेर मेरो हक छ तिमी माथि, मुझे हक है। 50,000 240 में 50,000 जोड्यो भने कति आयो 290। त्यसपछि यसको नाम के आउँछ? कस्ट अफ सेल्स, कस्ट अफ प्रोडक्सन। यो अलिकति झुक्किने छ तर तिमी चाहिँ होशियार हुने है, थोरै मिस्टेक भयो भने दुर्घटना घटिहाल्छ। सेलिङ ओभरहेड 30,000। यसमा फेरि जोड सेलिङ ओभरहेड 30,000। टोटल अब कति आयो? या त्यसलाई देख कस्ट अफ सेल्स या टोटल कस्ट 320,000। क्लियर सर? यसमा के प्रॉफिट जोड्नु आवश्यक छ? प्रॉफिट जोडेर देखाउनु आवश्यक छैन, तर पनि चेकरलाई पनि त लागोस् न कि बच्चाले जानेको छ भनेर। त्यही भएर यसमा प्रॉफिट पनि लेखिदियो। 8 प्रॉफिट, यसले तिम्रो टाइम मात्र खाने हो। प्रॉफिट 25% अफ सेल्स। अब मैले हिजो तिमीलाई के भनेको थियो? फर्मुला घोक्ने होइन, फर्मुला जसले घोकेको छ त्यसले सबै फर्मेट हान्ने बिर्सिने। 25% भनेको 1/4, 25/100 द्याट मिन्स 1/4 के को? सेल्स को। यो भन्ने बित्तिकै 1/3 अफ कस्ट। कस्ट कति छ? 3,20,000। 3,20,000 लाई 3 ले डिवाइड गरेर त कति हुन्छ? 3,20,000 डिवाइड बाई 3 1,06,000। 1,06,666। यसलाई सार्दो बनाइदियो है, के पनि हुँदैन। कहिले पनि एक्जाममा राउन्ड फिगर आयो भने चाहिँ राउन्ड एबाउट गरेर राख है। माथि लेख अल द नम्बर्स आर राउन्ड एबाउट भनेर लेख है, आर द राउन्ड फिगर भनेर लेख। कसको टाइम हुन्छ रे बाबा त्यो 0.67 0.33 लेख्नलाई? त के तिम्रो 0.33 ले चाहिँ त्यत्रो धेरै इम्प्याक्ट पार्छ र? नै पार्दैन। बट माथि एकचोटि एउटा नोटिफिकेसन चाहिँ लेखिदियो अल द फिगर्स आर राउन्ड फिगर भनेर चाहिँ एउटा लेखिदियो, ताकि चेकरले चाहिँ थाहा होस्। ओके, यो आयो कस्ट, यो आयो सेल्स। यो हाम्रो बन्यो के? कस्ट सिट। कस्ट सिट यति नै हो। साथसाथै बनाऊ टेन्डर सिट। म यही बगलमा बनाउँछु है, यो मेटे मैले, सबैलाई थाहा छ। यो अहिलेसम्म कन्ठ भइसक्यो तिमीहरूलाई। यही बनाउँछु म के? टेन्डर सिट। टेन्डर सिट पनि सेम कस्ट सिटको भाइ हो, सेम आउँछ। हेर फर्मेट टेन्डर सिट। टेन्डर सिटमा पार्टिकुलर्स एमाउन्ट। टेन्डर सिट भनेको इस्टिमेटेड कस्ट सिट हो है, मतलब भोलिको खर्चको लागि भोलि कति खर्च हुन्छ होला भनेर चाहिँ, या कुनै पनि कोटेसन आएको छ भने उसको लागि कति खर्च हुन्छ होला भनेर जुन चाहिँ हामीले इस्टिमेट बनाउँछौँ नि, त्यही नै टेन्डर सिट हो। यसमा डाइरेक्ट मटेरियल क्वेसनमा दिएको छ र डाइरेक्ट लेबर पनि क्वेसनमै दिएको छ। सर कहाँनिर? माथि हेर, डाइरेक्ट मटेरियल 60,000, डाइरेक्ट लेबर 40,000, टोटल आयो कति? 1,00,000। यसको नाम के? प्राइम कस्ट। नाम नबिर्सिने। एड फ्याक्ट्री ओभरहेड
ल अब यहाँ आयो गाडी बन्द, यहाँ आएर भयो चक्का जाम। फ्याक्ट्री ओभरहेड त दिएकै छैन, तर हामीलाई एउटा इन्फर्मेसन दिएको छ फ्याक्ट्री ओभरहेड चाहिँ केमा बेस्ड छ, डाइरेक्ट लेबरमा। फ्याक्ट्री ओभरहेड चाहिँ केसँग रिलेटेड छ, डाइरेक्ट लेबरसँग। अब हामी आफ्नो इतिहास पल्टाएर हेर्छौँ। ओके सर, इतिहास किन? जब पनि हामी आफ्नो इक्जाम्पल दिन्छौँ नि, हामी के भन्छौँ, हामी वीर गोर्खालीको सन्तान हो भन्छौँ कि नै। त्यसरी नै जब हामीलाई चाहिँ अब फ्याक्ट्री ओभरहेड कति लाग्छ भन्दाखेरि चाहिँ अब हामी आफ्नो इतिहास पल्टाएर हेर्छौँ कि पहिला लागेको थियो कति त। पहिला हेर त कति लागेको थियो, 60,000। केसँग रिलेटेड छ, डाइरेक्ट लेबरसँग। मतलब कति रेसियो छ हेर त, फ्याक्ट्री ओभरहेडको रेसियो पहिला कति थियो, अहिले पनि त्यही रेसियोमा लाग्छ। फ्याक्ट्री ओभरहेड पर्सेन्टेज, फ्याक्ट्री ओभरहेड यो चाहिँ वर्किङ नोटमा देखाऊ, डिभाइडेड बाई डाइरेक्ट लेबर इन्टु 100%। फ्याक्ट्री ओभरहेड कति छ हेर त, 60,000, डाइरेक्ट लेबर 80,000। यिनीहरूको अनुपात कति आयो, अनुपात खतरनाक शब्द आयो त, 75%। मतलब फ्याक्ट्री ओभरहेड चाहिँ 75%, डाइरेक्ट लेबरको 75% रहेछ। यति हामीले थाहा पायौँ। मतलब अब टेन्डर सिटमा पनि, न्यू टेन्डरमा पनि सेम तरिकाले लाग्छ। डाइरेक्ट लेबरको 40,000 को 75%। किन? फ्याक्ट्री ओभरहेड त केसँग बेस्ड छ, केसँग बेस्ड छ, डाइरेक्ट लेबरसँग। अब गर 40,000 को 75% कति हुन्छ, 30,000। फेरि एकचोटि क्यालकुलेट गरौँ है, फेरि 40,000 इन्टु कति पर्छ, 75%, 30,000। ओके, यो दुईटा जोडेर के आउँछ हाम्रो, फ्याक्ट्री कस्ट या वर्क कस्ट। ओके ओके सर, फ्याक्ट्री ओभरहेड पर्सेन्टेज। अब यहाँ अब फेरि हाम्रो के आयो, एडमिनिस्ट्रेटिभ ओभरहेड। यो पछि एडमिनिस्ट्रेटिभ ओभरहेड या अफिस ओभरहेड। एडमिनिस्ट्रेटिभ अफिस लेख्न सक्दैन, मलाई दुःख दिनलाई हेर एडमिनिस्ट्रेटिभ लेख्छ। तिमीलाई सल्भ गरेर देखाउँछु। अब अदर ओभरहेड केसँग, अब हेर त यहाँ फेरि एडमिनिस्ट्रेटिभ ओभरहेड कतै दिएको छ, दिएको छैन। फेरि चक्का जाम, फेरि क्वेसनमा हेर अदर ओभरहेड बेस्ड अन वर्क कस्ट। अरू चाहिँ केसँग रिलेटेड छ, वर्क कस्टसँग रिलेटेड छ अरे है। अब वर्क कस्ट हेर, पहिलाको हिस्ट्री हेर, फेरि वर्क कस्ट कहाँ छ, हेर हेर हेर, वर्क कस्ट यहाँ छ। अब एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ यो चाहिँ केसँग रिलेटेड छ अरे, यो चाहिँ योसँग रिलेटेड छ अरे। अब यसको रेसियो हेरौँ पहिला कसरी रहेछ हाम्रो इतिहास। यहाँ मैले तल गरिदिएँ, एडमिनिस्ट्रेटिभ ओभरहेड पर्सेन्टेज, एडमिनिस्ट्रेटिभ ओभरहेड पर्सेन्टेज इक्वल टु एडमिनिस्ट्रेटिभ ओभरहेड डिभाइडेड बाई केसँग रिलेटेड छ त्यसलाई तल राखिदिने, फ्याक्ट्री कस्ट या वर्क कस्ट। फ्याक्ट्री कस्ट लेख, डिभाइडेड बाई 100% इन्टु 100%। एडमिनिस्ट्रेटिभ ओभरहेड कति छ, 50,000 र फ्याक्ट्री कस्ट कति आएको थियो बाबा, 2,40,000 र इन्टु 100%। योलाई पर्सेन्टेजमा क्यालकुलेट गर्दै कति आउँछ हेर, क्यालकुलेटर दबाऊ, 50,000 डिभाइड बाई 240 इन्टु 100%, 20.83%। अब यो जुन चाहिँ आएको छ पर्सेन्टेज, यसलाई चाहिँ यता लैजाऊ, के को 1,30,000 को फ्याक्ट्री कस्ट को चाहिँ 20.8333%। कति आउँछ हेर त, आयो 27,083। ओके ल, मैले यसैमा रातोले लेख्दैछु। यो अब हाम्रो के आयो, कस्ट अफ प्रोडक्सन बराबर कस्ट अफ प्रोडक्सन कति आयो त, 27,083 प्लस 1,30,000 आयो कति, 1,57,008। मलाई बडा यो राउन्ड फिगरमा आउनुपर्छ कि यस्तो आयो भने दिमाग खराब हुन्छ। 8 सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ ओभरहेड
सेलिङ ओभरहेडको बारेमा पनि लेखेको छ, त्यो पनि ओ कस्टमै डिपेन्डेन्ट छ भनेर। अब हामी आफ्नो हिस्ट्री पढाएर हेर्छौँ फेरि। सेलिङ एन्ड डिस्ट्रिब्युसन यो सबै एकै ठाउँमा लेख है। सेलिङ एन्ड डिस्ट्रिब्युसन, सेलिङ ओभरहेड, यो जति पनि वर्किङ नोट्सहरू छ एकै ठाउँमा लेख। पर्सेन्टेज इक्वल टु सेलिङ ओभरहेड डिभाइड बाई फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्ट इन्टु 100 पर्सेन्टेज। सेलिङ ओभरहेड कति छ? 30,000 पुरानो, र फ्याक्ट्री कस्ट 2,40,000 इन्टु 100%। क्यालकुलेट गर। 3 डिभाइड बाई 24 इन्टु 100%, 12.5%। सेलिङ ओभरहेड के कति आउने भयो त? अब फ्याक्ट्री कस्टको 12.5%, 1,30,000 को 12.5% कति आउने भयो? 12.5 इन्टु 1,30,000 16,250। यो टोटल अब के आउने भयो त? टोटल कस्ट। यो दुईटा जोड टोटल लस्ट को भयो, टोटल कस्ट 16,250 प्लस 1,57,083 आयो 17333, 17333। यो मेरो आयो टोटल कस्ट। हामीलाई त कुरा पनि भनेको छ 25% चाहियो भनेर प्रॉफिट राख्दियो, प्रॉफिट 25%। यसलाई मैले गर्दै रेड पेन प्रॉफिट 25% अफ सेल्स। सेल्स मलाई थाहा छ, थाहा छैन, त्यस्तो बेलामा के गर्ने? 25% भनेको 1/4। यदि सेल्समा प्रॉफिट दिएको छ भने कस्टमा लैजाँदाखेरि -1 गरिदिने तल। त्यसो भयो कति आयो? 1/3। 1/3 अफ कति? 173,333 डिभाइड बाई 3 कति आउनु भयो? 57,577,778 लेखिदेऊ है। यो आयो टेन्डर प्राइस। यसलाई लेखिदेऊ टेन्डर प्राइस। प्लस कति आउने भयो? 173,333। टोटल कति भयो? 2,31,000, 2,31,110, 111। ल यो आयो तिम्रो टेन्डर प्राइस। गाह्रो थियो, बस तिमीलाई अलिकति टेक्निकल भनेको यहाँ लाएको होला, त्यो बाहेक अरू कतै पनि लाखेन। तिमीलाई आइडिया पनि राखेन, यति त मलाई थाहा छ। ओके, यो पनि अलिकति टेक्निकल। तिमीले क्वेसनमा हेर कि त्यो चाहिँ जुन चाहिँ ओभरहेड छ केसँग बेस छ, अनि जुन चाहिँसँग बेस छ त्यसलाई चाहिँ बेसमा राख्दियो या तल राख्दियो, अनि जुन चाहिँ ओभरहेड त्यसलाई माथि राख्दियो, या ओभरलाई ओभर बेसलाई तल। क्लियर? क्लियर सर। सर अझै सर तपाईले एउटा टाइपको क्वेसन भयो। अब अर्को टाइपको क्वेसन कस्तो आउँछ भने तिमीलाई यहाँ डाइरेक्ट लेबर र डाइरेक्ट मटेरियल दियो। अब अर्को क्वेसन यो हुन्छ कि तिमीलाई डाइरेक्ट लेबर र डाइरेक्ट मटेरियल थाहा पाउनु पर्ने हुन्छ। सर यस्तो नि क्वेसन हुन्छ। यहाँ क्वेसन म भन्छु तिमीलाई। अब हेर यहाँ 2071 सप्लिमेन्ट्री। हेर मैले उठाउने भनेको म्याक्सिमम सप्लिमेन्ट्रीको क्वेसन। किन? सप्लिमेन्ट्रीमा तिमीलाई यति तनाव दिन्छ नि, किन क्वेसन अलिक डिफ्रेन्ट आउँछ। डिफ्रेन्ट भनेको यो होइन कि एकदमै मङ्गल ग्रहकै क्वेसन आउने, तर अलिकति मतलब रेगुलर भन्दा अलिकति घुमाएर या पोइन्ट्सहरू धेरै भएको आउँछ है। त्यही भएर म तिमीलाई चाहिँ ती कुराहरू चाहिँ गराउँदैछु। ओके सर, ओके। अ कम्पनी सोल्ड द फलोइङ डिटेल्स अफ 1000 युनिट्स। यो जति पनि खर्च छ नि 1000 युनिट्सको है। प्रोडक्सन कस्ट फर द प्रिभियस इयर। डाइरेक्ट मटेरियल्स 2 लाख, डाइरेक्ट वेजेस 1 लाख, फ्याक्ट्री ओभरहेड्स 50,000, अफिस ओभरहेड 35,000, सेलिङ ओभरहेड छैन। The company wants to estimate the total cost and selling price for 500 units. मतलब यो माथिको इन्फर्मेसन के को भयो? कस्ट सिटको भयो भने तलको इन्फर्मेसन के को भयो? टेन्डर सिटको। बराबर। अब यो चाहिँ 1000 युनिट्सको खर्च दिएको छ। अब कम्पनीले के चाहन्छ? 500 युनिटको चाहिँ मलाई कस्ट बनाएर इस्टिमेट गरेर देखाऊ भनेर भनेको छ। इस्टिमेट कस्ट बनाऊ भनेको छ। त्यसको मतलब तिमीलाई के बनाऊ भनेको? टेन्डर सिट। फर द इयर ओभरहेड्स आर टु बी एलोकेटेड एज फलो। ओभरहेड चाहिँ कसरी डिपेन्डेन्ट छ? फ्याक्ट्री ओभरहेड अन द बेस अफ डाइरेक्ट वेजेस। फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट वेजेससँग रिलेसन छ रे।
अफिस ओभरहेड चाहिँ अन द बेसिस अफ फ्याक्ट्री कस्ट अफिस ओभरहेड केसँग रिलेटेड छ फ्याक्ट्री कस्टसँग रिलेटेड छ अरे भनेपछि अफिस ओभरहेड माथि राख्ने फ्याक्ट्री कस्ट तल राखिदिने बस यति ओके सर प्रॉफिट 25% अन कस्ट अरे बाबा म त यो एनईबी लाई भन्छु के यो 25% घटा यो चेन्ज गर 20% गर 10% गर कमसेकम मलाई पनि त होस् न मैले बच्चालाई सिकाइरहेको छु भनेर सुधार्नेवाला छैन एनईबी यो चोटिको क्वेसनमा 10% आओस् कस्ट सिट प्रिभियस इयर को लागि मतलब 1000 युनिट्स को लागि ओके हामी 1000 युनिट्स को कस्ट सिट बनाउँदै छौं फर्मेट सिम्पल पर्टिकुलर्स मेरो ह्यान्डराइटिङ मेरो फर्मेट तिर नजाऊ बस मेरो बोली सुन सर तपाईको बोली सुमधुर छैन मलाई थाहा छ बाबा मेरो सुमधुर छैन तर यी बोलीमा ज्ञानका वाणीहरु निस्किँदै छन् ओहो ल हेर डाइरेक्ट मटेरियल्स 2 लाख अर्गत के खर्च छ हेर डाइरेक्ट वेजेस 1 लाख डाइरेक्ट वेजेस कति 1 लाख यो आयो दुईटा जोडेर के फ्याक्ट्री कस्ट पिटाइ खान्छ पिटाइ प्राइम कस्ट ओके सर त्यसपछि यसमा के जोड्ने हामीले फ्याक्ट्री ओभरहेड फ्याक्ट्री ओभरहेड्स यो नम्बर बिर्से नेपाली फ्याक्ट्री ओभरहेड्स 50000 फ्याक्ट्री ओभरहेड जोडेपछि के आउँछ फ्याक्ट्री कस्ट या त्यसको नाम अर्को के हो ओ कस्ट 3,50,000 यसमा हामी के जोड्छौं अफिस ओभरहेड यो एड हो है एड अफिस ओभरहेड कति दिएको छ 30,000 35,000 मतलब यहाँ पनि पंगा छ यहाँ पनि पोइन्टमा आयो भने मैले जानेछु यो अब आयो मलाई टोटल कस्ट सर कस्ट अफ प्रोडक्सन बाबा यति नै इन्फर्मेसन दिएको छ 3,85,000 सर यसमा प्रॉफिट देखाएर राख्नु पर्छ पर्दैन यतिकै छोड्दियो यो म्याक्स टु म्याक्स 3 मार्क्स को दिन्छ यस्तो दियो भने त्यही 3 मार्क्स मा यो भन्दा कति चाहियो चेकरलाई यति नै है अब हामीले के बनाउँदै छौं टेन्डर सिट कतिको लागि 500 युनिट्स को लागि कहाँनिर लेखेको छ क्वेशनमा 500 युनिट्स ओके सर देखे ल यो भयो तिम्रो फर्मेट पनि खतरनाक बन्यो पर्टिकुलर्स अमाउन्ट ओके अब डाइरेक्ट मटेरियल्स डाइरेक्ट लेबर सर अघि त क्वेशनमा दिएको थियो कहाँनिर खोइ सर अघि त क्वेशनमा दिएको थियो डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर टेन्डर सिटको लागि सर यो क्वेशनमा त दिएन यही त मिठास छ यो क्वेशनको त्यही भएर त भन्दैछु जहाँ चाहिँ तिमीले डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेस निकाल्नु पर्ने हुन्छ अब हेर यो खर्च कतिको लागि हो 1000 को लागि हामीलाई कतिको निकाल भनेको छ 500 को लागि मतलब पेन चेन्ज गरे 2 लाख कतिको लागि हो 1000 युनिट्स को लागि 500 युनिट को लागि कति हुने भयो त आधा 1 लाख यदि यहाँ 2000 भनेको भए कति हुन्थ्यो यदि यहाँ तिमीलाई 2000 बनाम भयो के गर्थ्यौ तिमी यहाँ इन्टु 2000 गर्थ्यौ ओके त्यसरी नै 1000 बनाउनको लागि डाइरेक्ट वेजेस कति लागेको छ 1 लाख 500 को लागि कति लाग्ने भयो 50,000 सिम्पल अब त बाँकी पुरानै हिसाब पुरानै घिसे पिटेको हिसाब हेर गर यो 1,50,000 आयो यसको नाम आयो के प्यारो नाम प्राइम कस्ट अब यसमा हामीले जोड्ने के एड फ्याक्ट्री ओभरहेड क्वेशनमा दिएको छ अब जब डाइरेक्ट मटेरियल डाइरेक्ट लेबरै दिएन फ्याक्ट्री ओभरहेड कताबाट दियोस् तर हामीलाई दिएको छ एउटा सूचना एउटा इन्फर्मेसन फ्याक्ट्री ओभरहेड चाहिँ केमा बेसिस छ रे डाइरेक्ट वेजेसमा अब यसको रिलेशनशिप देखाऊ फ्याक्ट्री ओभरहेड पर्सेन्टेज
अब यसले यो पेनले धेरै किरकिर गर्यो भने यसले खान्छ नि पिटाइ। फ्याक्ट्री ओभरहेड पर्सेन्टेज, फ्याक्ट्री ओभरहेड जुन चाहिँ ओभरहेड छ त्यसलाई राख्ने माथि, के को बेसिसमा त्यो बेसलाई राख्ने तल, इन्टु 100%। फ्याक्ट्री ओभरहेड कति छ 50,000। पुरानोको पर्सेन्टेज चाहिँ पुरानोको बनाउने है। वेजेस कति छ पुरानो, इतिहास हेरेर बनाउने, इन्टु 100%। यो कति आयो 50%। फ्याक्ट्री ओभरहेड कति आउँदो रहेछ 50%। के को वेजेस को या लेबर को 50,000 लो, या आउने भयो कति 25,000। क्लियर। 175। यसको नाम के दिएछौँ हामीले कस्ट, त्यो पनि फ्याक्ट्री वाला। यसको अर्को नाम ओ कस्ट। अब यसमा हामी के जोड्छौँ अर्को एड अफिस ओभरहेड। अफिस ओभरहेड को बारेमा पनि इन्फर्मेसन दिएको छ, एमाउन्ट दिएको छैन। अफिस ओभरहेड पर्सेन्टेज माथि जुन चाहिँ एक्सपेन्स हो त्यो राखिदिने, अफिस ओभरहेड डिभाइड बाई तल के राख्ने, जे को बेसिसमा निकाल्दैछौँ। के को बेसमा भनेको छ क्वेसनमा हेर त, अन द बेसिस अफ फ्याक्ट्री कस्ट भनेको छ। फ्याक्ट्री कस्टलाई तल राखिदेऊ, फ्याक्ट्री कस्ट इन्टु 100%। अफिस ओभरहेड कति आएको थियो हेर त लास्ट क्वेसनमा 35,000। त्यसरी नै फ्याक्ट्री कस्ट कति आएको थियो, फ्याक्ट्री कस्ट 3,50,000। थ्याङ्क गड, तिमी यति देख्ने बित्तिकै थ्याङ्क गड भन, पर्सेन्टेज चाहिँ कमसेकम पोइन्टमा छैन। यो आयो 10%। यति देख्ने बित्तिकै भगवानलाई धन्यवाद भनिहाल कि जसले पनि यो क्वेसन बनाउँदैछ यति राम्रोसँग बनायो भनेर। 1,75,000 फ्याक्ट्री कस्ट 1,75,000। त्यो कति आयो अब 10% 17,500। अब यसलाई जोडेर लेखिदेऊ। यो त हाम्रो अब दायाँ हातको खेल हो। किन क्यालकुलेटर तिमी दायाँ हातले दबाउँछौ, प्लस 17,500 1,92,500। यो आयो के टोटल कस्ट। तर टेन्डर सिटमा हामी प्रॉफिट पनि जोडेर लेखिदिन्छौँ। एड प्रॉफिट, प्रॉफिट कति छ हेर, प्रॉफिट दिएको छ 25% अफ कस्ट। ओहो 25% अफ कस्ट, डाइरेक्ट कस्टमै रे। ल अनौठो भयो, अजिब भयो। कस्ट कति छ 192। सेल्स भनेको छैन है, नझुक्किने, इन्टु 25%। 48,125 48,125 इक्वल टू प्लस 1,92,500 2,40,625। यो आयो टेन्डर प्राइस। क्लियर। कतै दिक्कत, कहीँ दिक्कत छैन है। बस यो कति युनिट्सको खर्च हो 1,000 को। यदि यहाँ तिम्रो टेन्डर चाहिँ 2,000 को निकाला भने भयो हामीले के गर्थ्यौँ, इन्टु 2,000 गर्थ्यौँ। 1 युनिटको प्राइस निकाल्थ्यौँ, इन्टु 2,000 गर्थ्यौँ। यदि 5,000 भन्यो भने 5,000 गर्थ्यौँ। यहाँ 500 भन्यो हामीले 500 गर्यौँ। यो अर्को टाइपको क्वेसन। अब यो भन्दा एउटा अझै एउटा टाइपको क्वेसन आउँछ। कस्तो भने 6 महिना यो कस्ट सिट के हुन्छ, कस्ट सिट चाहिँ हाम्रो खर्च भइसकेको हुन्छ। खर्च भइसकेपछि हामीले बनाउनेलाई, हामीले जुन चाहिँ बनाउँछ त्यसलाई कस्ट सिट भन्छ। अब यो जुन चाहिँ खर्च भइसकेको छ त्यो त गएको टाइममा हो, इतिहासको या पास्टको कुरा। त्यतिखेर हुनसक्छ प्राइस कम होला, आउने टाइममा त धेरै हुनसक्छ। टेन्डर प्राइस भनेको त इस्टिमेटेड प्राइस हो, धेरै हुनसक्छ कि नै। मतलब यो सोच 6 महिना अगाडिको पेट्रोल र 6 महिना पछाडिको पेट्रोल एउटै छ। सर पेट्रोलको कुरा नगर्नुहोस्, दिलमा दर्द हुन्छ अहिले। त्यसरी नै प्राइस चेन्ज भइराख्छ। जब हामी टेन्डर प्राइस बनाउँछौँ त्यो प्राइस चेन्ज हुनेलाई पनि हामी कन्सिडर गरेर बनाउनु पर्छ। किन भोलि प्राइस बढ्यो भने के गर्ने, घाटा लागेन। यदि तिमीले टेन्डर चाहिँ थोरै हाल्यो हैन, थोरै पैसाको हाल्यो, तर भोलि तिमीलाई प्राइस बढ्यो, मानौ त्यो मटेरियलको प्राइसै बढ्यो या मजदुरको प्राइस बढ्यो, त्यो तिमीलाई त घाटा लाग्छ।
घाटामा सौदा तिमी थोरै न गर्छौ, गर्दैनौ नि है। त्यसैले कहिलेकाहीँ हामी टेन्डर बनाउँदाखेरि भोलि इन्क्रिज हुने प्राइसलाई पनि हामी मतलब कन्सिडर गर्छौँ के बनाउँदा, टेन्डर सिट बनाउँदा। अबको क्वेसनमा हेर त्यस्तै खाले छ है। 2071 सेफडी प्रोडक्सन युनिट सोर द फलोइङ डिटेल्स। ओके, कतिवटा प्रोडक्सन हुँदैछ? 2000 युनिट्स हामी मान्यौँ। डाइरेक्ट मटेरियल्स 50,000 2000 बनाउँदा, डाइरेक्ट वेजेस 30,000 2000 बनाउँदा, फ्याक्ट्री ओभरहेड 10,000, एडमिनिस्ट्रेटिभ ओभरहेड 16,000, सेलिङ एक्सपेन्सेस 3,000। ओके, प्रॉफिट 20% अफ सेलिङ प्राइस। ओके, यहाँसम्म के को कुरा हो? कस्ट सिटको कुरा। आँखा चिम्लेर यहाँ यता केर्नु हुँदैन। अहिले यहाँ फेरि वर्किङ नोट बनाउनु पर्छ, म तल बनाउन सक्दिनँ। यो कस्ट सिटको कुरा। ओके, द डिपार्टमेन्ट वान्ट्स टु इस्टिमेट द टोटल कस्ट एन्ड सेलिङ प्राइस फर 1000 युनिट्स। हामी 2000 युनिट बनाउँदैछौँ, अब चाहिँ 1000 युनिटको लागि इस्टिमेट गर भन्यो या टेन्डर प्राइस बनाऊ भन्यो, टेन्डर सिट बनाऊ भन्यो। ओके, कस्ट अफ मेटेरियल्स विल बी इन्क्रिज बाई 30%। तर अब यसमा हामीले के गर्थ्यौँ? 50,000 डिभाइडेड बाई 2000 एक युनिटको आयो, इन्टु 1000 गरेपछि 1000 युनिटको आयो। त्यसरी गरेको थियो अगाडिको क्वेसनमा पनि। 500 युनिटको त्यसरी गरे हो, 2 लाख डिभाइड बाई 1000 इन्टु 500। तर हामीलाई यो क्वेसनमा के भनिदिएको छ भने जुन चाहिँ र मेटेरियल छ नि त्यसको प्राइस चाहिँ 30%ले बढ्छ रे। ठीक छ, देखा जाएगा। वेजेस कस्ट विल बी इन्क्रिज बाई 30%। ओ, वेजेस कस्ट पनि बढ्ने भयो, लेबरको कस्ट पनि बढ्ने भयो। कतिले त? 30%ले। ठीक छ। अदर ओभरहेड्स आर एलोकेटेड एज अन्डर। अब ओभरहेडको हिसाब कसरी गर्ने भन्दाखेरि चाहिँ फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट वेजेसमा जाने रे, अफिस ओभरहेड र सेलिङ ओभरहेड चाहिँ फ्याक्ट्री कस्टमा जाने रे। त्यो त पर्सेन्टेज निकाल्ने हिसाब हो। ठीक छ सर, गाह्रो देखिया त। तिम्रो गाह्रोको भूत भर्खरै निकालिदिन्छु म। आऊ यहाँ हेर, लेख यहाँ कस्ट सिट प्रिभियस इयर लेख, या कति बनाउँदै थियो? 2000 युनिट्स। 2000 युनिट्स लेख, यतिमा आउँछ। पार्टिकुलर्स, तिमी अलिकति यता आऊ। पार्टिकुलर्स एमाउन्ट सुरुमा त डाइरेक्ट मटेरियल्स सायद 50,000 छ, त्यसपछि डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर पनि हुन सक्छ। मैले डाइरेक्ट वेजेस लेखेँ 30,000 हो। 30,000 ल हेर, फ्याक्ट्री ओभरहेड 10,000, 30,000 टोटल आयो कति? 80,000। यसको नाम के? प्रोडक्सन कस्ट, प्राइम कस्ट। प्राइम कस्ट यसमा के? फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड कति छ? 10,000। यो जोडेपछि के आयो? फ्याक्ट्री कस्ट। त्यसको अर्को नाम वर्क कस्ट 90,000। ओके, त्यसपछि एडमिनिस्ट्रेटिभ ओभरहेड 16,000, सेलिङ एक्सपेन्सेस 3,000। 8 एडमिनिस्ट्रेटिभ ओभरहेड कति? 30,000 कति थियो रे बाबा? 16,000 3,000। यो 16,000 यो जोडेपछि के आयो? कस्ट अफ प्रोडक्सन। यसको नाम के हो? 1 लाख कति भयो? 1,06,000। त्यसपछि हामीले के जोड्छौं? सेलिङ ओभरहेड 3,000, 1,09,000। यसको नाम आयो के? टोटल कस्ट या कस्ट अफ सेल्स। यसमा हामी के जोड्छौं? प्रॉफिट। यो अप्सनल हो, मैले जोड दिएँ। प्रॉफिट कति दिएको छ? प्रॉफिट, वेयर इज प्रॉफिट? 20% अफ सेलिङ प्राइस। अलिकति फरक आयो। सेलिङ प्राइस कस्ट प्राइसको हैन है, सेलिङ प्राइसको 20% भन्ने बित्तिकै यता हेर, 20% भन्ने बित्तिकै 1/5, 20/100 1/5। त्यसपछि यदि कस्टमा गर्नु छ भने 1 घटाइदिने 1/4 अफ कस्ट 1,09,000 लेखेर राख्दियौ। के जान्छ र? चेकरलाई पनि त थाहा होस् न कि तिमी पढेर आएछ। 1,09,000
डिभाइड बाई मतलब उसलाई तिम्रो मास काट्ने कुनै पनि ठाउँ नहोस् 27,250 प्लस 1,09,000 1,36,250 यो भयो सेल्स। ओके अब तर हामीलाई बनाऊ के भनेको छ, के बनाऊ भनेको छ, टेन्डर सिट बनाऊ। टेन्डर सिट फर्म्याट त त्यही हो टेन्डर सिट। यो कतिको लागि बनाऊ भन्दैछ, 1000 युनिटको लागि। पर्टिकुलर्स एमाउन्ट यो यता मैले बनाइदिएँ यसको घेरा। ओके 1000 युनिट्सको लागि सुरुमा डाइरेक्ट मटेरियल, डाइरेक्ट मटेरियल्सको लागि हामीले के गरेको थियौँ, 50,000 कतिवटा बनाउनको लागि, 2000 बनाउनको लागि। यो गरेपछि एउटाको आयो इन्टु हामी कतिको बनाउँदैछ 1000। मतलब अब यो भन्दा अगाडिको क्वेसन जस्तो आयो बराबर यहाँसम्म। प्लस हाम्रो र मेटेरियलको प्राइस चाहिँ 30% ले बढ्छ रे, प्लस 30% गरिदियो, 30% ले हो नि। ओके 30% ले बढ्छ रे। पहिला यो निकाल कि यो 1000 युनिट्सको चाहिँ कति पर्दो रहेछ, 50,000 डिभाइड बाई 2000, 50,000 डिभाइड बाई 2000 25 एउटा युनिटको 25 रुपियाँ पर्दो रहेछ। मतलब डाइरेक्ट मटेरियल इन्टु 1000 25,000 चाहिँ डाइरेक्ट मटेरियल्स यसै पर्दो रहेछ। अब यसमा प्राइस कतिले बढेको छ, 30% ले बढेको छ, प्लस 30% गरिदियो कति हो 32,500। क्लियर क्लियर सर। त्यसरी नै डाइरेक्ट वेजेस देखा, खोदा पहाड निक्ला चुइया, केही पनि छैन। 30,000 लागेको छ 2000 बनाउनको लागि भनेपछि 1000 बनाउनको लागि कति चाहिने भयो, प्लस 30%, यो पनि 30% गरिदिने। हेर फेरि 30,000 लाग्यो डिभाइडेड बाई 2000, 15 रुपियाँ इन्टु 1000, 15,000 प्लस 30% गरिदियो 19,500। लो यो दुईटा जोडेर के आयो नाम, प्राइम कस्ट, सुन्दर नाम। प्राइम कस्ट इक्वल टू प्लस 32,500, यो आयो 52,000। कुरा क्लियर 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 सर। अब हामी यसमा के जोड्छौँ, फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेडको लागि हामीले के निकाल्नु पर्छ, रिलेसनशिप। फ्याक्ट्री ओभरहेड केसँग रिलेटेड छ, डाइरेक्ट वेजेससँग। फ्याक्ट्री ओभरहेड पर्सेन्टेज फर्मुला आफै लेखा है। फ्याक्ट्री ओभरहेड कति छ हेर त यहाँ 10,000 डिभाइडेड बाई डाइरेक्ट वेजेस 30,000। लो अब यो क्वेसन मेकरले खान्छ मेरो बदुवा। यो पर्सेन्टेज पोइन्टमा आउँछ के अरे, 10,000 डिभाइडेड बाई 30,000 इन्टु 100%, 33.33। ओह 3333% ल। यो सँगसँगै अरू पनि निकाल्दियो। एडमिनिस्ट्रेटिभ ओभरहेड पर्सेन्टेज, एडमिनिस्ट्रेटिभ ओभरहेड कति छ हेर त 16,000 हो। 16,000 डिभाइड बाई फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्टसँग बेस छ नि हैन, 90,000 इन्टु 100%। फर्मुला लेखा है, फर्मुला चाहिँ तिमी आफैले लेखा। मैले माथि दुई ठाउँमा फर्मुला लेखिदिएको छु, अबसम्म त याद भयो होला। डिभाइड बाई 90। ओहो यसमा पनि पर्सेन्टेज त पोइन्टमा, जब पर्सेन्टेज पोइन्टमा आउँछ नि मेरो गुस्सा अर्को लेभलमा हुन्छ। एडमिनिस्ट्रेटिभ ओभरहेड अर्को सेलिङ ओभरहेड। सेलिङ ओभरहेड 3,000 आएको थियो 90,000 को रेसियोमा।
इन्टु 100%। क्यास सेलिङ के सेलिङ गर्यो त्यसले 3000 मात्र गरेछ त 3000 डिभाइड बाइ 90000 3 डिवाइड बाई 90 इन्टु 100 3.33। यो पिटाइ खाने कुरा हो कि होइन भन त यस्तो ज्याप्ती कसैले गर्छ फ्याक्चुअल गरेर कति निकालेको हामीले 33.33% 33.33333% के को डाइरेक्ट वेजेस को 19500 को हेर अब यो भयो क्याल्कुलेटर यसमा दबाउ 19500 इन्टु 33.333333 6500 ल यो पोइन्टलाई मैले इग्नोर गर्दै 58500 यसको नाम के हो फ्याक्ट्री कस्ट मेरो ह्यान्डराइटिङतिर नजाऊ अहिले मलाई प्रचण्ड रिस आइरहेको छ यो पोइन्टले गर्दाखेरि एड अफिस ओभरहेड हामीले 17.7777% 17.7778% कति को फ्याक्ट्री कस्ट 58500 58500 इन्टु 17.7778% 10400 यो आयो कति 10400 प्लस 58500 अरे बाबा रे 58500 68900 यसको नाम के हो कस्ट अफ प्रोडक्सन यसमा हामी के जोड्छौं अब सेलिङ एन्ड डिस्ट्रिब्युसन यसमा के जोड्छौं अब सेलिङ एन्ड डिस्ट्रिब्युसन कति 3.333333% के को फ्याक्ट्री कस्ट को 58500 इन्टु 3.33333% ल 1950 1950 यो टोटल आयो कति 68900 प्लस प्लस 1950 70850 यो आयो के तिम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन पछि आयो तिम्रो के टोटल कस्ट यसलाई हामी के भन्छौं टोटल कस्ट अब यसमा के गर्नु पर्यो जोड्नु पर्यो के प्रॉफिट यसमा त जोड्नु पर्यो प्रॉफिट तिमीले जोड प्रॉफिट एड प्रॉफिट कति छ हेर प्रॉफिट को बारेमा के भन्छ क्वेशनले कहाँ गयो रे बाबा 20% of selling price 20% of selling price of SP that means 1/4 of 70850 लेखा 70850 divided by 4 17,712.5 भने 13 लेख्देऊ अब यो टोटल आयो प्लस गरेर 70850 यो आयो 88,563 यसको नाम छ के टेन्डर प्राइस कोही दिक्कत प्राइस बढ्यो भने जुन चाहिँ हाम्रो कस्ट आउँछ नि डाइरेक्ट मटेरियल्स जसरी पनि तिमीले निकालेछौ या त क्वेशनमा दिएको छ या त तिमीले युनिट वाइज क्याल्कुलेसन गरेको छ त्यसमा कति पर्सेन्टले इन्क्रिज भएको छ त्यो नै एड गर्दियौ बस त्यति नै हो है यसमा के पनि छैन यो भयो अब तिम्रो कोर्सको कुरा के थियो केही पनि छैन
हामीले के गर्यौं आज 3 टाइपको क्वेशन गर्यौं कुन कुन गर्यौं एउटा त जनरल क्वेशन वाला तिम्रो जनरल वाला कि यदि तिमीलाई चाहिँ एमाउन्टमा मात्र दिएको छ भने मतलब डाइरेक्ट मटेरियल्स र डाइरेक्ट लेबर एमाउन्टमा दिएको छ भने तिमी त्यसरी नै गर्छौ तर फ्याक्ट्री ओभरहेड या ओभरहेडहरु जति पनि छ त्यो चाहिँ क्वेशनले भन्छ के को बेसमा हामी क्याल्कुलेट गर्दै छौं भनेर डाइरेक्ट लेबरको बेसमा भन्छ या फ्याक्ट्री कस्टको बेसमा भन्छ त्यो अनुसार नै हामी गर्छौं त्यसरी नै त्यसको पर्सेन्टेज पुरानो इतिहासलाई पल्टाएर हेर्छौं कति पर्सेन्टेज थियो र त्यही पर्सेन्टेज न्यू टेन्डर सिटमा हाल्दिन्छौं अर्को क्वेशन कस्तो थियो भने हुन सक्छ पहिला 2000 बनाउँथ्यो अब हामीले चाहिँ 500 युनिटको लागि बनाउँदै छौं भनेर चाहिँ दिन्छ अब मान 2000 को लागि 2 लाख लागेको छ भने 500 को लागि कति लाग्ने भयो 50000 त्यसरी नै हामीले क्याल्कुलेट गर्यौं र बाँकी रेशियोज त पुरानो इतिहास हेरेर त्यसरी नै क्याल्कुलेट गर्यौं त्यो फर्मुला तिमीलाई थाहा छ लास्ट वाला केसमा चाहिँ के गर्यौं भने सेम 2000 को लागि यति बनेछ अब 1000 को लागि कति बन्छ मटेरियलको कस्ट त निकाल्नै पर्यो मटेरियल र लेबरको तर यो पनि हुन्छ कि महंगाई बढेको उसमा चाहिँ तिम्रो कस्ट पनि महंगाई चाहिँ यति पर्सेन्टले बढ्यो अब बढ्ने वालामा छ भन्दाखेरि चाहिँ तिमीले के गर्छौ भने जुन चाहिँ कस्ट आउँछ त्यो निकाल्छौ पहिला त्यसपछि गएर चाहिँ तिमीले के गर्छौ त्यसमा जति पर्सेन्टेजले इन्क्रिज हुन्छ त्यति पर्सेन्टेज इन्क्रिज गरेर चाहिँ टेन्डर प्राइसमा राखिदिन्छौ के को प्राइस डाइरेक्ट मटेरियल डाइरेक्ट लेबर त्यसपछाडीको आउने त प्राइम कस्ट हो प्राइम कस्ट पछि फ्याक्ट्री ओभरहेड चाहिँ तिम्रो पर्सेन्टेजको बेसिसमा पर्सेन्टेज कहाँबाट निकाल्ने पुरानो उसबाट पुरानो कस्ट सिटबाट निकालेर गर्ने सबै फ्याक्ट्री ओभरहेड एडमिनिस्ट्रेटिभ ओभरहेड सेलिङ ओभरहेड अनि त्यसपछि टोटल कस्ट आयो टोटल कस्टमा चाहिँ तिमीले अब प्रॉफिट जोडेर राख्छौ प्रॉफिट यदि सेल्स प्राइसमा दिएको छ र सेल्स प्राइस थाहा छैन भने के गर्ने 25% छ भने त 1/4 त्यसलाई जुन चाहिँ पर्सेन्टेज छ त्यसलाई रेशियोमा लैजाने रेशियोमा लैसकेपछि तिमीलाई त कस्ट प्राइस त थाहा छ अनि त्यसमा -1 गर्दिने केमा डिनोमिनेटरमा मान 1/4 छ भने 1/3 अफ कस्ट फर्मुला बोक्नै पर्दैन है यदि गरिसकेपछि तिम्रो कस्ट सिट र टेन्डर सिट दुईटै भयो पुरा आशा छ यो आशा के तिमीले बुझ्यौ होला पक्कै पनि है सबै कुरा बुझ्यौ अब तिमी एक्जामको लागि हुँदैछौ रेडी सबै धमाधम एक्जामको लागि प्रिपेयर गर्दै होला है जहाँसम्म चाहिँ अब कोरोनाले गर्दाखेरि चाहिँ अब एक्जाम गर्ने कि नगर्ने भन्ने चाहिँ जुन चाहिँ अहिले माहौल बनिरहेको छ त्यसमा अब म केही पनि भन्न चाहन्न अब यो भनेको त शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयको आफ्नै आन्तरिक कुराहरू हुन् विद्यार्थीको जीवनमा विद्यार्थी जहिले पनि पढ्नको लागि तयार हुनुपर्छ यो मेरो सिद्धान्त हो हामी जहिले पनि एउटा जसरी योद्धा लड्नको लागि तयार हुन्छ त्यसरी नै विद्यार्थी हरदम तयार हुनुपर्छ शिक्षा मन्त्रालयले जहिले एक्जाम भन्छ हामी तैले दिन तयार छौं जहाँसम्म कोरोनाको डर छ हो साच्चै नेपालमा कोरोनाको डर छ अहिले नभएको हैन कोरोनाको डर छ तर के सिर्फ एक्जामको लागि मात्र कोरोना हुन्छ र नेपालमा त आन्दोलन भइरहेको छ मान्छेहरु आवत जावत व्यापार सबै भइरहेको छ तर के शिक्षाको लागि मात्र कोरोना हुन्छ र हुँदैन त्यो कुराहरु पनि तर यो पनि हो कि त्यो कुरालाई मात्र हामी नकार्न मिल्दैन धेरै सिचुएसनहरु यस्तो हुन्छ कि जुन चाहिँ हामीले चाहिँ भन्न सकिदैन यसमा चाहिँ दुवै तर्फबाट खास गरेर शिक्षा मन्त्रालयबाट चाहिँ अलिकति गम्भीरताका साथ चाहिँ कुराहरुलाई चाहिँ हेर्नुपर्ने देखिन्छ तर त्यो आफ्नै ठाउँमा छ अब शिक्षा मन्त्रालयले भोलि भने कि एक्जाम दियो भने तिमीले दिनै पर्छ त्यसमा कुनै शंका छैन ठीक छ तर मेन कुरा के हो भने मैले तिमीलाई भन्नुपर्ने यो क्लासको अन्तिममा मैले तिमीलाई भन्नुपर्ने के हो भने एक्जाम हुँदै गर्छ त्यो आफ्नै ठाउँमा छ तिम्रो नम्बर आउला आफ्नै ठाउँमा छ ओके तर तिम्रो नम्बरले चाहिँ तिमीलाई डिटरमाइन गर्दैन तिमी आफूले दिने 100% दिने हो तिमीले आफूले 100% प्र्याक्टिस गर्ने हो तर त्यसले चाहिँ तिमी के हुन्छ भविष्यमा तिम्रो भविष्य के हुन्छ भनेर हुन सक्छ तिम्रो 100 मा 90 आउला या 100 मा 95 आउला त्यसले डिटरमाइन गर्दैन कि तिमी के हुन्छौ यो त म पनि भन्छु कि तिमी ब्याचलरमा गयौ ब्याचलरमा पनि तिमी फर्स्ट ग्रेडमा पास भयो तर पनि तिमी बीबीए गर्यौ बीबीएस गर्यौ या सीए गर्यौ त्यसले तिमीलाई के पनि डिटरमाइन गर्दैन आज केही नभए पनि आई हेभ अ गुड एक्सपीरियन्स इन अकाउन्ट्स ओके अकाउन्टिङ प्रोफेसनमा लागु मेरो एउटा राम्रो समय भयो यो समयमा चाहिँ मैले एज अ अकाउन्टेन्ट काम गरे एज अ अकाउन्टेन्ट कन्सल्टेन्ट काम गरे एज अ इन्टरनल अडिटर काम गरे
यो जुन चाहिँ दौरान छ नि यो मेरो पर्सनल एक्सपिरियन्स हो। मेरो कति 12 मा कति मार्क्स आयो या मेरो चाहिँ ग्रेजुएसनमा कति मार्क्स आयो त्यसले मेरो डिटरमाइन गरेन र गर्दैन पनि। मैले अहिले फर्केर हेर्दाखेरि त्यसले मलाई केही पनि म्याटर गर्दैन, या मेरो साथीहरूको कति आयो त्यसले म्याटर गर्दैन। तिमीलाई यो कुराले म्याटर गर्छ कि तिमी त्यो नलेजलाई, तिमीसँग कतिको नलेज छ र त्यो नलेजलाई तिमी कति अगाडि लगाउँछौ, कति अगाडि लैजान्छौ। मतलब तिमीलाई थाहा छ नि द्रोणाचार्यलाई जब अश्वत्थामाले सोध्यो कि उसमा र ममा के फरक छ, अर्जुन र ममा के फरक छ, द्रोणाचार्यले भने मैले तिमीहरू दुईजनालाई बराबर ज्ञान दिएको, तर त्यही ज्ञानलाई चाहिँ बेस मानेर अर्जुनले अगाडि बढायो, तिमी त्यही ज्ञानलाई लिएर बस्यो। तिमीले गेन गर्ने भनेको नलेज हो। ओके, मार्क्स भनेको जब तिमी लड्न सिक्छौ नि तिमी जित्छौ, जब तिमी लड्नै सिक्दैनौ तिमी जितको बारेमा सोच्छौ नि, न तिमी लड्न सिक्छौ न जित्छौ तिमी, या जिते पनि तिमी आज जित्छौ भोलि जित्दैनौ। तर यदि तिमी लड्न जान्यौ भने तिमी सधैँ सिक्छौ, तिमी सधैँ धेरै जसो जित्ने तिम्रो चान्सेस हुन्छ। त्यसैले नलेज गेन गर। तिमी एकाउन्ट्समा छौ, तिमी कमर्स लाइनमा छौ, द्याट मिन्स तिमी एकाउन्ट्समै जान्छौ। हामी एउटै बिरादरीको मान्छे हो। ओके, र यो मेरो पर्सनल एक्सपिरियन्स हो। आज हामीसँग मेरो धेरै कलिग भयो एकाउन्ट्समा। ओके, हाम्रो कम्पनीमा ब्रान्च एकाउन्टेन्टहरू छ, 10 ब्रान्च एकाउन्टेन्टहरू छ। मैले उनीहरूलाई निहाल्दाखेरि ल्याक अफ नलेज देख्छु। तिमी आफै हेर, नेपालमा हरेक वर्ष ब्याचलरबाट पास हुन्छ। ओके, ब्याचलर भनेको बीबीएस या बीबीए दुईटै, दे आर म्यानेजरियल लेभल स्टडी। ओके, त्यहाँबाट म्यानेजर्स निस्किन पर्ने हो। तर हाम्रो प्रोडक्ट निस्केको, हाम्रो जति पनि दिदी दाईहरू हुनुहुन्छ या जो पनि हुनुहुन्छ, तिम्रो दिदी दाई या जो पनि हाम्रो ब्याचलरबाट बीबीएसबाट निस्केको छ, उनीहरू कहाँ जान्छ? अस्ट्रेलिया या फरेन कन्ट्री। के गर्छ फरेन कन्ट्रीमा? दे डोन्ट गेट अ गुड जब। कोही स्टोर किपर होला या कोही नर्मल रेस्टुरेन्टमा काम गर्ला। दे आर नट मेड फर द्याट थिङ्स। यदि कोही खाडी जान्छ, कोही कोरिया जाला, कोही नेपालमै बस्यो भने थोरै काम गर्ला। तर जुन चाहिँ प्रोफेसनमा चाहिँ तिमी बसेर तिमीले चाहिँ एउटा गर्वका साथ भन्नुपर्ने हो कि मैले चाहिँ यो सिकेको थिएँ भनेर, त्यो तिमी गर्न सक्दैनौ। मैले आफ्नै कलिगहरूलाई हेर्दाखेरि चाहिँ उनीहरूमा ल्याक अफ नलेज देख्छु। उनीहरू पनि त पास भएर आएको हो, मार्क्स गेन गरेर आएको हो, तर नलेज छैन। मैले यति पनि थाहा पाएको छु कि कति ब्याचलर पास गरेको बच्चाहरूलाई जर्नल इन्ट्री दिँदाखेरि उनीहरूले गर्न सक्दैन, क्यास फ्लो बनाऊ भन्दाखेरि गर्न सक्दैन। यी कुराहरू चाहिँ तिमीसँग नहोस्। त्यही भएर आज तिमी ठिक छ इक्जामको लागि प्रिपेयर गर, तर तिमी जाने भनेको त हायर स्टडीको लागि ब्याचलरमै हो। या बीबीएस गर्छौ या बीबीए गर्छौ या सीए गर्छौ, जेसुकै गर, नलेज गेन गर। ओके, मार्क्सले माइना गर्दैन तिमी के हुन्छ भनेर। रियल प्रोफेसनमा जाँदाखेरि तिमीलाई एकाउन्टिङ इन्ट्रिज दिँदैन, तिमी यो छ यो गर भन्दैन तिमीलाई। तिमीले डिटरमाइन गर्नुपर्ने हुन्छ, तिमीले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ, तिमीले हरेक कुराहरू आफै बुझेर चाहिँ त्यसलाई प्रोसेस गरेर चाहिँ बुक्स अफ एकाउन्ट्समा देखाउनु पर्ने हुन्छ। ओके, एकाउन्ट्स यो कारणले इम्पोर्टेन्ट छ कि त्यही एकाउन्ट्सको बेसिसमा चाहिँ म्यानेजर र ओनरले चाहिँ डिसिजन दिन्छ, उनीहरूले बिजनेसलाई के गर्ने भनेर डिसिजन दिन्छ। आज म जस्तो सुकै हुँ, मेरो म्यानेजरले मलाई सोध्छ एन्ड ही अर्न्स 6 टाइम्स मोर देन मी। मेरो म्यानेजरले मलाई सोध्छ राजु, एन्ड वी हेभ गुड डिस्कसन। मेरो राय लिन्छ कि राजु यो सेक्सन छ या यो ब्रान्च छ, यसलाई चाहिँ हामी सट डाउन गर्ने कि नै, या हामी कुनै नयाँ बिजनेस हामी यो जुन चाहिँ अपरेटेड बिजनेस छ यसमा हामीलाई खासै फाइदा भएको छैन, यसमा हामीलाई फाइदा हुन सक्छ कि नै। डीप कन्सेप्ट, ही आस्क्स मी एन्ड टेक द डिसिजन्स। द्याट इज द नलेज। ओके, मेरो ओनरले आएर सोध्छ राजु हाउ टु कन्ट्रोल द कस्ट, कुन एरिया छ जहाँ चाहिँ हामी कस्ट कन्ट्रोल गर्न सक्छौँ। देन आई मेक द रिपोर्ट एन्ड सबमिट टु हिम, दिज आर द एरियाज वेयर वी क्यान कन्ट्रोल द कस्ट। त्यही भएर माइना यो राख्छ कि तिमी नलेज गेन गर, मार्क्सको पछाडि नभाग। त्यो म कुनै 3 इडियट्समा आमिर खानले भनेको डायलग भनेको होइन, यो रियल लाइफको। ओके, रियल लाइफमा जब तिमी प्रोफेसनमा जान्छौ बहुत कुत्ती कमिनी चिज छ यो रियल लाइफ।
तिमीलाई यसमा न तिम्रो इमोसनको काम आउँछ, न तिम्रो घोकाइको काम आउँछ, न केहीको काम आउँछ। यसमा सिर्फ तिम्रो नलेज, तिम्रो विल पावर, तिम्रो प्यासन कामप्रति र तिमी कति अगाडि बढ्न चाहन्छौ त्यसले म्याटर गर्छ। सो आई विश यु बेस्ट अफ लक फर द एक्जाम। एक्जामको लागि धेरै धेरै शुभकामना। र म यो भन्छु कि यदि तिमी ब्याचलर त तिमी जहाँ जान्छौ, तर प्लिज नलेज गेन गर्नको लागि जाऊ, मार्क्सको लागि नजाऊ, कहिले पनि घोकेर नजाऊ। हरेक कुराहरूलाई निहाल्ने। ब्याचलर इज अबाउट एनालाइजिङ द थिङ्स। तिमीले 12 मा इन्फर्मेसन ग्यादर गर्छौ। ओके मतलब डेप्टर्स भनेको यो, लङ टर्म लायबिलिटिज यस्तो, ओके क्रेडिटर्स यस्तो, करेन्ट एसेट्स यस्तो, करेन्ट लायबिलिटी यस्तो, रेसियोहरू यस्तो हुँदो रहेछ, क्याश फ्लो यस्तो हुँदो रहेछ भनेर तिमी एउटा ओभरअल नलेज गेन गर्छौ। जब तिमी ब्याचलरमा जान्छौ तिमी त्यही कुराहरूलाई एनालाइज गर्छौ र त्यो पावर तिमीसँग हुनुपर्छ। मतलब फाइनेन्शियल स्टेटमेन्ट एनालाइज गर्ने पावर, फाइनेन्शियल ट्रान्जेक्सन एनालाइज गर्ने पावर। कुनै पनि ट्रान्जेक्सन तिमीले चाहिँ कुनै पनि एक्सपेन्स छ तिमीलाई त्यसलाई कसरी ट्रिट गर्छौ र त्यसले चाहिँ फाइनेन्शियल स्टेटमेन्टमा के इम्प्याक्ट गर्छ त्यो तिमीले डिस्क्राइब गर्न सक्नुपर्छ। इट्स अल अबाउट डिसिजन मेकिङ। एकाउन्ट्स कुनै रुल होइन। ओके इट्स अल अबाउट डिसिजन मेकिङ अफ द एकाउन्टेन्ट। अनि त्यो डिसिजन मेकिङ कहाँबाट आउँछ? व्हेन यु हेभ नलेज। तिमीले घोकेर आउँदैन यो कुराहरू। अनि तिमीले जब ओनरलाई सबमिट गर्छौ रिपोर्ट, या ओनरलाई बनाएर दिन्छौ रिपोर्ट, या म्यानेजरलाई रिपोर्ट बनाएर दिन्छौ डिस्कसनमा, या तिमी मिटिङ टेबलमा बस्दाखेरि, देन तिमी डिस्क्राइब गर्छौ कि यो कारणले चाहिँ यस्तो हुन सक्छ। तिमी त्यो पोजिसनमा पुग्नुपर्छ। यदि घोकेर जाने हो भने तिमी त्यो पोजिसनमा कहिले पनि पुग्दैन। र साँच्चैकै दयनीय सिचुएसन छ नेपाली एकाउन्टेन्ट्सको। नेपालमा वर्षेनी ब्याचलरबाट पास भइरहेको हुन्छ तर पनि पुग्न सक्दैन, त्यो एउटा पोस्टमा पुग्न सक्दैन। किन? हामीसँग एप्रोच, हाम्रो करिकुलम यति राम्रो छ कि मैले आफै हेरेछु, यति राम्रो छ कि यो मतलब के भन्ने, साउथ एसियाकै सबसे राम्रो करिकुलम हाम्रो। या त हाम्रो पढाउने तरिका गलत हो, या त हामीले पढ्ने तरिका गलत हो। तर गलत केही न केही छ जसले गर्दाखेरि हामी चाहिँ इन्टरनेसनल मार्केटमा कम्पिट गर्न सक्दैनौँ। या त्यो पनि छोडिदेऊ, हाम्रो जुन चाहिँ लोकल मार्केट छ त्यसमा पनि हामी प्रोपरली आफ्नो कन्ट्रिब्युसन दिन सकिरहेको छैनौँ। यो कुराहरूलाई चाहिँ सिरियसली लिँदै तिमीलाई म इक्जामको शुभकामना पनि दिन्छु। तर साथसाथै जे पनि कुरा छ एनालाइज गरेर पढ, नलेज गेन गर्ने तरिकाले पढ। प्लिज मार्क्सको पछाडि चाहिँ नभाग। तिमी आज मार्क्सको पछाडि भाग्यौ, घोकेर गयो भने भोलि तिमी इन्टरभ्यूमा बस्दाखेरि, आई हेभ टेकन इन्टरभ्युज, मैले इन्टरभ्यू लिएको छु, यस्तो मान्छेहरू देखेको छु कि तिमी छोडिदेऊ कि एकाउन्ट्समा डिप्रिसिएसन हामी किन चार्ज गर्छ भन्ने कुरा नै थाहा छैन, क्यास फ्लो कसरी बनाउँछ भन्ने नै थाहा छैन, कुनै एक्सपेन्स यो एक्सपेन्सलाई हामी यसरी किन ट्रिट गर्छ भनेर थाहा छैन। देन वाइ विल अ कम्पनी हायर यु? तिमीलाई कम्पनीले किन हायर गर्छ? अनि तिमी बेरोजगार बस्छौ, केही न केही गर्छौ, होटल खोल्छौ, रेस्टुरेन्ट खोल्छौ, परचुरणको दोकान खोल्छौ, या बाहिर जान्छौ। प्लिज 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 हरेक कुराहरूलाई एनालाइज गरेर पढ्नु होला। तपाईँ ब्याचलरमा पक्कै जानुहुन्छ, आफूलाई प्रिपेयर गर्नु कि म यसरी पढ्नुहोस् कि म भोलिको मार्केटको लागि, भोलिको बिजनेसको लागि प्रिपेयर गर्दैछु। र अर्को कुरा मैले आफैले फिल गरेको कुरा, इकोनोमिक्स, मार्केटिङ, अर्गनाइजेसन स्ट्रक्चर, यो 3टा टपिक थ्योरी टपिक हो तर सिरियसली पढ। यो मेरो सजेसन हो। इन अ सर्ट रन अफ माई करियर आई हेभ सिन द इम्पोर्टेन्स अफ मार्केटिङ, अर्गनाइजेसन स्ट्रक्चर एन्ड देन इकोनोमिक्स। बुझ्नुपर्छ है तिमीले। ओके, यति भन्दै आजको क्लासबाट हुन्छु बिदा, यो सफरबाट हुन्छु म बिदा। सबैलाई एक्जामको धेरै धेरै शुभकामना। प्रभु रामले सबैको रक्षा गरून्, सबैको राम्रो होस्, फलोस् फुलोस्। त्यति भन्दै म हुन्छु बिदा। नमस्कार, जय सियाराम।